बच्चा देखाउँ हाम्रो फेरि यस्तो छ यी स्टक लागेर चाहिँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ आज चाहिँ धेरै चेन्ज भइसकेको छ यिनीहरूमा रौँ आइसकेको रहेछ अह कस्तो रहेछ काँडा त यार च्वासै बनायो त हौ ए है हजुर क्या यार पहिला यति छिटो आइगयो यसको त कपाल छेक्रा सेक्रा लगाउनु भएको छ हैन के कस्तो हुन्छ बिहानको समयमा हाम्रो ब्रेकफास्ट फलफुल देखि हुन्छ बिहान अघि सुन्तला के अरे अंगुर थियो अहिले मेवा छ दिनकै खानुपर्छ स्वास्थ्यको लागि गुड मलाई अन्त बढी ज्ञान मम्मीलाई छ मम्मी के हुन्छ यो मेवाबाट फाइदा भनिदिनु त भिटामिन पाइन्छ भिटामिन के पाइन्छ ए पाइन्छ भिटामिन ए मेवाबाट गर्भवती महिला मेरो बुहारी छ मेरो बुहारी खान्छ ला सेमसोमीलाई नदिए भने घरकी सासूले फलफुल खुवाउँदैछ बिहान कहिले पिठा पकाएर खान दिन्छन् भिटामिन कहिले मिया पकाएर खान दिन्छन् सासूले त यतिकै सासू लाउनु कति मिठो कहाँको मम्मी यो मेवा कति गुलियो छ हो सुताएर त मैले अहिलेसम्म अहिले यो पोल्ट्री खाएँ यतिको मेवा सागसब्जी खान्छ न मेवा खान्छ नि ला के म त्यसलाई हेरे ए आना ओए खाना मेरो भाइ म त दिइहाल्थेँ त के होला यो ताबा ताब खान मिल्छ यो हट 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 फुकेर नि खानु भयो ला मेवा यति मिठो छ भने खाला पनि लो भाइ छिर्खा हात धोएर खाइ हात धोएर खा किन रिसिएको छ त यो बिहानमा यस्तै हो भाइ हाँस त भाइ हाँस त कति राम्रो हाँस्दो रहेछ हाँसेको हाँसे मुखमा हाल्दिने गाउँछ चलो हो यो ज्ञानद्वारा लोड गर्दैछु मैले बाइकमा होइन बाइक यहाँ बाहिर छ होइन हाम्रो चाहिँ 2 दिनको फरकमा एउटा ज्ञानद्वारा लग्छौँ है त गाइज हाम्रो लोड भइसकेको छ अब ट्र्याक लाएर घर नास्ता
नास्ता बिहानको भर्खर डेरी गएर आइसक्यो अब नास्ता छ त्यसो जुइरहेको छ घाँस सास काट्ने यताउता काम छ त भिडियो निरन्तर हेरिराख्नु होला अझ के गरिन्छ के छ सब पुरा भिडियोमा देखाउँछु एउटा छोराले गर्नुपर्ने कामहरू गर्नु नगर सानो कामले आउने भएकाले त्यसैले म आज मेरो बिरामी भाइलाई भेट्न जाँदैछु मनोज भाइलाई खै तुलसी बिरामी कुर्ने भाइलाई चाहिँ डिस्टर्ब नगरौँ भनेर चाहिँ मैले त्यो त केही भिडियो बनाएन होइन मैले सिधै भिडियो बनाएँ यो त भोइस रेकर्ड मात्रै गरेको छु यही भन्दै मेरो यो भिडियो यहीँ समाप्त गर्छु किनकि म अलिक व्यस्तताको कारणले गर्दा भिडियो एडिट गर्न पनि पाइनँ बनाउन पनि पाइनँ एक्लै भएर ओके अन्तिममा हल्का रमाइलो गरौँ चौतारीको बर्फी फल्छ बसम